यहाँहरु सबैजना नमस्कार, किसनसा रियल इस्टेटमा स्वागत छ। आज मैले तपाईँलाई एउटा यस्तो सस्तो खालको घर लिएर आएको छु। यो घर माथिबाट मैले तपाईँहरूले दृश्य देखाउँदैछु। यो अगाडि हेर्नुहुन्छ, यो महेन्द्र हाइवे हो। यो अगाडि नजिकै महेन्द्र हाइवेबाट एकदमै नजिकै अराउन्ड 100 मिटर भित्रपट्टि यो मैटवा नजिकको यो एरिया हो। यो माथिबाट एरिया दृश्य पनि देख्न सक्नुहुन्छ। म तपाईँलाई यो घरको सम्पूर्ण डिटेल्सहरू म तपाईँलाई भित्र गएर पनि देखाइदिन्छु। यो माथिको छत हो, पिल्लरहरू पनि हेर्न सक्नुहुन्छ। यो मापदण्ड अनुसारै बनाएको छ, एकदमै राम्रो खालको घर रहेको छ। यताभित्र पनि हेर्नुहोस्, यो सिँढी यहाँ यसरी जान सकिन्छ। यदि तपाईँलाई यो घरको बारेमा बुझ्न छ भने म यो लिङ्कमा नम्बर दिन्छु, यो स्क्रिनमा पनि नम्बर दिन्छु, त्यसमा कन्ट्याक्ट गर्नु होला। एकदमै सस्तो छ है घर, तपाईँहरू सोचेको भन्दा सस्तो मूल्यमा पाउनुहुन्छ। र यो पछाडि धारासम्मको यो जग्गाको स्पेस हो। यो 12 धुर जग्गामा बनेको घर हो यो कोठा, हेर्न सक्नुहुन्छ। भर्खरै बन्दा बन्दै अलिकति पैसा आर्थिक समस्या परेको कारणले गर्दाखेरि बेच्न खोजिराख्नु भएको छ। ठिकै छ, बस्ती पनि बसेको। यो टोइलेट हेर्नुहोस् त, टोइलेट पनि राम्रै बनाएको छ। हराहरू धेरै सावरको लागि, अनि तपाईँलाई यो घरको यो किचनको लागि यो एरिया, यता कोठा छ। अब यसमा झ्याल चाहिँ हाल्न बाँकी छ। झ्याल र अलिक ढोका चाहिँ अलि त्यस्तै छ। झ्याल ढोका हाल्यो भने घर चाहिँ एकदमै राम्रो सस्तो मूल्य मिलाएर आएको छ। यदि तपाईँहरूलाई आवश्यक छ घर किन्नपर्ने छ भने एकदमै सस्तो मूल्यमा तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ। तपाईँले घर बनाउन लाग्ने मूल्यमा हामी तपाईँलाई घर र जग्गा सहित उपलब्ध गराउँछौँ। यो पछाडि ब्याक स्पेस म देखाउँदैछु। यो पछाडि बाथरुम पनि छ। ल यो हेर्न सक्नुहुन्छ, यो मैटवा यो बाटा भित्रपट्टि यो ड्राइभिङ सेन्टर जहाँ ड्राइभिङ सिकाइन्छ त्यही नजिकै हो। यो लिप्टेसको बुट्टाहरू छ यहाँनिर, हेर्नुहोस्। तपाईँहरूलाई यदि आवश्यक छ भने कन्ट्याक्ट गरेर तुरन्त, यो एकदमै अर्जेन्ट सेलमा छ, यो एकदम छिटो बिक्री हुनसक्छ। त्यस कारणले गर्दा तपाईँहरूलाई आवश्यक छ भने कन्ट्याक्ट गर्नुहोला। हस्, अरू डिटेल्स कुराहरू चाहिँ म भिडियोमा नम्बर दिन्छु, त्यो नम्बरमा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ। हुन्छ हुन्छ, त्यही भन्नु भयो, 6 महिनाको देऊ भन्नु पऱ्यो, त्यही अनुसार म कुरा। ए ल, अहिले म जाँदैछु, अहिले तिनीहरूलाई अब त्यो